डिजिटलाइज सेवाहरू चाहिँ प्रदान गरिँदै आएको छ। यहाँ पनि तपाईँको पहिले एक्सचेन्ज एकाउन्ट र ग्लोबलको मात्रै थियो, नेपाल ब्याङ्कको पनि छपेको रहेछ है। अब यो ब्याङ्क भाउचर पनि सिधै अनलाइन ब्याङ्क भाउचरमा जस्तै टाढा टाढाका परीक्षार्थीहरू अथवा विद्यार्थीहरूले आफ्नो चाहिँ सेवाहरू लिनुको निम्ति सोझै फिजिकल रूपमा भन्नु भौतिक रूपमा आफै उपस्थित भएर भन्दा पनि यिनी सबै सेवाहरूलाई अनलाइनबाट गर्दाखेरि जुन डिजिटल नेपालको जुन नेपाल सरकारले लिएको लक्ष्य छ त्यसलाई पुरा गर्न पनि यसले धेरै सहयोग गर्छ भन्ने चाहिँ लाग्छ। फ्रान्सी भेरिफिकेसन गराउने पाउँछौँ, पैसा त्यहीँ तिर्छौँ, अनि त्योपछि डाइरेक्ट कन्भर्जेसनको ठाउँमा हाम्रो सर्टिफिकेट आउँछ। त्यहाँ न हामीले ब्याङ्क जानु पऱ्यो, न छाप लाउनु पऱ्यो, फर्म पनि अनलाइन भर्न पायो, सबै गर्दाखेरि ओरिजिनल सर्टिफिकेट डाइरेक्ट त्यहाँ आउने। अब त्यो बाहेक अरू केसमा चाहिँ अब यहाँ आएर गर्नुपर्दाखेरि चाहिँ हामीले 14 दिन पर्खिनु पर्ने, अनि अनलाइन गर्न नमान्ने, यहाँ आएर ब्याङ्कमै लाइन बस्नुपर्ने, फ्रान्सीको लागि लाइन बस्नुपर्ने, हाम्रो जिन्दगी चाहिँ लाइनै बसेर जाने भयो क्या। अनि यो लाइन बस्नुपर्ने जरुरत छैन त, यो उहाँहरूले भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, फ्रान्सी भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, अनलाइनमै गर्न सक्नुहुन्छ, अहिले कन्भर्सनमा गरिरहनु भएको छ भने किन यहाँ आएर यसरी दुःख दिनु त। त्यो अब बिल्डिङहरू ब्लकहरू चाहिँ अलग अलग छन् होइन, अब एउटै कामको लागि चाहिँ हामीले 2-3 बिल्डिङमा कुल्नुपर्ने त्यो अवस्था चाहिँ छ क्या। अब गोप्य शाखा एकतिर छ, जाँचै शाखा एकतिर छ होइन, निवेदन शाखा अर्कोतिर छ, सकेसम्म एउटा ब्लकमा चाहिँ सबै शाखाहरू भयो भने अनि सहज हुन्छ। उसले चाहिँ सिग्नेचर एकजनाले गर्ने र त्यस पछाडि फेरि उहाँको स्टाम्प चाहिँ फेरि अर्को मान्छेले गर्नुपर्ने क्या, आफ्नो स्टाम्पिङ आफूले नगर्ने क्या। अब त्यस्तोसम्म त छ यहाँ भनेपछि त अभियसली लेट त भइ नै हाल्छ सबै काममा। कार्यालयको चाहिँ एउटा स्पष्ट चाहिँ नीति हुनुपर्ने हो होइन, मेरो यो डकुमेन्ट हरायो भनिसकेपछि त्यसको वैकल्पिक के हुने भन्ने एउटा स्पष्ट धारणा त कार्यालयको चाहिँ एउटा पत्र त हुनुपर्ने हो नि त होइन। त्यसको लागि म लगभग 10-11 चाहिँ त्यसकै लागि मात्रै दौडदौड गरेँ, बल्ल धेरै ठाउँमा अब यस्तै छ, अब पावर खेल हर कुराहरू चाहिँ सामदाम दण्डभेद भनेको छ, सब कुराहरू चाहिँ जे परे पनि गर्छु भन्नुपर्ने जस्तो अवस्था, हामी यतिको बुझेको मान्छेले त त्यो गर्न पऱ्यो भन्नु गर्नको लागि चाहिँ म रेडी छु भन्नुपर्ने अवस्था आयो भने चाहिँ अझ नपढेको मान्छेहरूले अभिज्ञ मान्छेहरूलाई त कति अवस्था छ भन्ने कुरो यहाँ कल्पनाभन्दा धेरै बाहिर अवस्था छ।